गुरुदेव प्रणाम। कृष्ण हाम्रो लाजिमपाट के कृष्ण के नाम है? कृष्ण हाम्रो हो? यो कसको प्रश्न? मान्छे छैन भने जवाफ मैले कसलाई दिने? नभएको मान्छेलाई जवाफ दिएर साध्य छैन। को हुनुहुन्छ कृष्ण भने? थ्याङ्क यू। आदरणीय गुरुदेव प्रणाम। जय गुरुदेव। प्रताप पपुवा कालीमाटी। गुरुदेव जीवन किन सोचे जस्तो हुँदैन? यत्रो लेख्नु भएको छ, सोचे जस्तो नभए पनि एक लाइनमै पुग्यो नि। अब हेरौँ एउटा महान लक्ष्य लिएर अगाडि बढ्न खोज्यो, तर त्यसका पछाडि आउने व्यावहारिक सामाजिक र अन्य समस्याले गर्दा मुख्य उद्देश्यमा पुग्नै सकिरहेको हुँदैन। तिनै समस्याको समाधान गर्दा गर्दै परिस्थितिले यस्तो मोड लिन्छ कि मुख्य लक्ष्य पूरा गर्न छुट्टाएको समय ती समस्याको समाधान गर्दा गर्दै बित्छ र मुख्य लक्ष्य त सुरुवात पनि हुँदैन। र अर्कोतिर ती समस्याको समाधान नगरेसम्म एक पाइला पनि अघि बढ्न नसक्ने तथा आफूमाथि जोखिम पर्न सक्ने हुन्छ। त्यसैले गर्दा जति प्रयास गरे पनि के गर्नु, खोजेको कुरा कहिल्यै पुरा हुँदैन। त किन प्रयास गर्नु? बरु ढोका ठुनेर सुतिरहँ जस्तो लाग्छ। र यो पनि थाहा छ, यसरी पनि समस्याको समाधान हुँदैन। अन्ततः गुरुदेव हजारौं काँडाका बीचमा जसरी फूल फुल्छ त्यसरी नै यी समस्याका जालाहरूलाई काट्दै म सफल कसरी बन्न सक्छु? यो प्रश्नको जवाब व्यावहारिक तरिकाबाट गुरुदेवको मुखारविन्दबाट सुन्न चाहन्छु। जय गुरुदेव। प्रताप पकुवा को हुनुहुन्छ? आउनुहोस् यता बाबा। व्यावहारिक तरिकाबाट बुझाइदिनु भन्नु छ नि। अब यिनको हातमा डाउजिङ गर्नुहोस्। उठ्नु उठ्नु यता हेर्नु। उनले जाँच हुन्छ नि लिनुहुन्छ, अल्छिने हात भन्छ नि। अहिले हाँसिरहनु भएको छ, तपाईँहरूलाई जाँचेपछि थाहा हुन्छ। तर बन्धुहरू, अब उहाँको जाँचेमा होइन, अब अरू कसैको जाँच्ने धेरैजना भन्नु अस्ति जाँच एकछिन तपाईँ विनय रमणजी चाहिँ ठोक्नु न ताली यार। आफ्नो हात ठिक छैन, मैले देखाइदिएँ। त्यसकारण पहिला त हात कसरी ठिक हुन्छ, यो हातबाट पोजिटिभ ऊर्जा कसरी, ऊर्जा त जहिले पनि ऊर्जा न्युट्रल हुन्छ, तर त्यसलाई चाहिँ तपाईँको एटिट्युडले के पोजिटिभ बनाउँछ कि नेगेटिभ बनाउँछ? याद राख्नुहोस् यो कुरा। शक्ति भनेको त न्युट्रल हो। अब एटिट्युड के छ तपाईँको? यदि तपाईँको नकारात्मक एटिट्युडमा फस्नु भयो भने खालि तपाईँले ऊर्जालाई नेगेटिभ बनाइदिनुहुन्छ। अनि तपाईँले लेख्नु भएको कुरा पनि बडो गजब। गुरुदेव जीवनमा किन सोचे जस्तो हुँदैन, जीवनमा सोचे जस्तो किन हुँदैन भन्नुभयो नि। सोचे जस्तो नहुने गराएर बाँच्नु भयो तपाईँ। सोचे जस्तो चाहिँ हुँदैन भन्नुभयो, त्यो गराउने काम त आफै गरेको हो नि। मैले सोचेँ अनि नहुने मात्रै सोचेर बसेँ। हुने पनि त छन् नि जीवनमा। भाग्य बाबु कालीमाटी तपाईँ हाम्रो सामा खुसीको
अहिले निःशुल्क यो कार्यक्रम छ, त्यहाँ जानुभएको छ? दिनदिनै गइरहनु भएको छ? कति भयो जानु? 15 दिन भयो। 3 महिना लगातार जानुहोस् है, 3-4 महिना अनि चेन्ज हुन्छ। केही गर्नु पर्दैन, जस्ट फिलिङ गर्नु, साधना गर्नु, शुद्ध हुँदै जान्छ। यस्तो प्रश्न गरिरहनु पर्दैन। बुद्धले पनि त्यो जिन्दगीको धेरै प्रश्नको जवाब पाउनलाई नै सबै कुरा छोडेर जङ्गल गयो। यस्तै जवाब मात्रै गइरहनु भने तपाईँको त्यो नेगेटिभ अझै बढ्दै जान्छ। त्यसकारण प्रश्न छोडिदिनुहोस्। धूप में निकलो, घटाओं में नहा कर देखो, जिंदगी क्या है किताब बता कर देखो। जिंदगी क्या है तो मैं क्यों मार देखो, नहलाना है तो नदिया में आओ, किनारे पे खाक रखा है। प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है। यस्तो कुराले तपाईँहरूलाई एक्साइट गर्नुहुन्छ। ज्ञान गुणको कुराबाट यस्तो भनेपछि चाहिँ एकछिनमा ऊर्जा नाप्छु भने ठिकै छ। तपाईँहरूको सेन्सिटिभ त ठट्टा गरेर है त बन्धु। त्यसकारण हाम्रो प्रतापजीलाई चाहिँ त्यही भन्छु म, 3-4 महिना कुनै प्रश्न नगरिकन म 4 महिना साधना गर्छु डिपमा, डेफ्टमा। यु विल रिच, देयर इज नो डाउट एट अल। किन भन्नाले मान्छेले सबै कुरा असफल भएपछि आविष्कार गरेको विद्या अध्यात्म हो, याद राख्नुहोस्। मानव सभ्यताले जब जीवनको सम्पूर्ण कुराले काम गर्न छोड्यो अनि त्यसपछि आविष्कार गरेको विद्या हो। त्यसकारण जब दुनियाँ फेल हुन्छ एउटै मात्र बाटो सक्सेसफुल हुन्छ, त्यो कुरा याद राख्नुहोस्। त्यसैले तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। र आज मैले हाम्रा श्रद्धेय किनाराम अघौरीको कथा भन्नु र त्यो कथा भन्नुको तात्पर्य जोडेको के पनि थियो भने उहाँले काशी नरेश चेतसिंहलाई एउटा श्रापको भरमा पतन गराए। त्यत्रो ठुलो साम्राज्य त्यो कुरा भनेको कथामा आउँथ्यो, अब साँच्चै हुँदैन भन्ने कुरा हामीलाई लाग्छ। किन भन्नाले त्यसरी श्राप दिन सक्ने मान्छे पनि भएन, त्यसरी साधक भएन, कोही सबै बाधक भए जीवनका। अनि त्यो विज्ञान लुप्त भयो जस्तो भयो, मुक्त भयो जस्तो भयो। अनि हामीले आज बिहानै मात्र एउटा एक्सपेरिमेन्ट त्यही गरेको थियौँ। हाम्रा साधु झाम उहाँको मूलाधार चक्र अपेक्षाकृत अरूको भन्दा पहिलादेखि चल्थ्यो पोजिटिभली। अनि उहाँको फेरि उहाँ सक्सेसफुल मान्छे नै, क्रिकेटको खेलाडी, नेसनल स्तरको प्लेयर बनिसकेको, त्यस्तो मान्छेको पोजिटिभली चल्नु भनेको ठुलो कुरा हो। किनभने लाइन क्लियर छ है, भिजन क्लियर छ, त्यसपछि क्लियर हुने हो। अनि उहाँलाई मैले एक्सपेरिमेन्टल्ली हाम्रो बिहानको सेसनमा जहाँ हाम्रा सबै साधकहरू थिए सबैले साक्षी राखेर एक्सपेरिमेन्ट गराएँ। जो अर्को पत्रिका अर्को इस्युमा त्यो रिपोर्ट आउँछ, उहाँलाई पल्टन लगाएँ, जाँच्न लगाएँ। अनि जाँच्दाखेरि उहाँको पोजिटिभ चलिरहेको थियो ऊर्जा। अनि मैले एक्सपेरिमेन्टल्ली भने यो एक्सपेरिमेन्ट हो तर चाहिँ नेगेटिभली एकदम तेल थाम के बैठी। अनि एकछिनमा मैले आफ्नो मुड चेन्ज गरेँ र उहाँलाई श्राप दिएँ, र तिम्रो चक्र उल्टो चलोस्, सुल्टो चलिरहेछ, पोजिटिभ चलिरहेछ, नेगेटिभ जाओस् नेगेटिभ। एकछिन ध्यानको गहराइमा गएर श्राप चाहिँ हानिहाल्यो। अनि त्यसपछि फेरि जसले जाँचेको फेरि जाँच्न लगाएँ, हेर्दा नेगेटिभ छ। समाजमा उदाहरणहरू छन्। यो के भएको त भन्नु भर्खरै पनि हाम्रा श्रावक श्री जामले पनि खुलाइदिनु भएको छ कि हाम्रो चक्र जहिले पनि नेगेटिभ चल्ने पनि होइन, जहिले पनि चल्यो भने त्यसै दिगो। तर जब हामी ह्याप्पी हुन्छौँ, पोजिटिभ मुडमा जान्छौँ, सकारात्मक हुन्छौँ, त्यो बेला चाहिँ चक्र फेरि चाहिँ सुल्टो चल्छ। त्यसकारण समाजमा नेगेटिभ ऊर्जा भएका, नेगेटिभतिर चाहिँ चलिरहने मान्छेले पनि यदि उनको विचारको लाइन ठिकमा आयो भने पोजिटिभ रूपमा चल्न थाल्छ। यो उसको लागि सबभन्दा ठुलो उदाहरण त तपाईँको आफ्नै छोरो पनि हुनुहुन्छ श्रवणजी। आजै मात्र उहाँको चक्र पनि हामीले जाँचेका थियौँ र उहाँको चक्रमा मूलाधारमा 6
छड्के चलिरहेको थियो, त्यो भनेको कन्फ्युजन हो। र हामीले स्वाधिष्ठानलाई चाहिँ टेस्ट गर्दाखेरि स्वाधिष्ठान झन्डै झन्डै ठिक लाइनमा चलिरहेछ। अब यो भनेको जब विचार परिवर्तन हुन्छ, ऊर्जाको धार परिवर्तन हुन्छ। नेगेटिभ हुने पोजिटिभ हुन्छ। नेगेटिभ र पोजिटिभ भनेको त ठुलो कुरै होइन। एउटै चिजको यसो गऱ्यो भने पोजिटिभ हुन्छ भने यसो गऱ्यो भने नेगेटिभ हुन्छ। त्यो ठुलो कुरा भएन। एउटै ऊर्जा हुन्छ, शक्ति त एउटै हो। त्यसकारण जुन चिजबाट मान्छे बर्बाद हुन्छ त्यही चिजबाट आबाद हुन्छ। मैले भने जस्तो केही पनि भएन भन्छ नि, धन्य तपाईँ, यत्रो भरापुरा जिन्दगीलाई भने जस्तो केही पनि नहुने गरी बर्बाद पार्न सक्नु ताकत कम थियो र तपाईँ। शक्ति हेर्नुहोस् त। किन भन्दा हामी तपाईँले आफूलाई बर्बाद पार्नु, कामै नलाग्ने बनाउनु पनि तपाईँको खुबी नै हो नि, त्यो कमजोरी होइन नि। त्यो खत्तम पार्न सक्नु पनि त कमजोरी होइन नि। म यति शक्तिशाली छु कि मैले आफूलाई बर्बाद गरेँ। त्यसकारण तपाईँहरूको जीवनमा भने जस्तो केही पनि भएन, खत्तम भयो भने बधाई छ। किन भन्दा खत्तम त पार्नु सक्नुभयो कम्तीमा। आमा बाबाले त्यस्तो जिन्दगी त बनाएको होइन। तपाईँले यहाँसम्म ल्याउँदा ल्याउँदा चुर भयो, बधाई छ। त्यही शक्ति हो जुन शक्तिले अहिले जिन्दगीलाई तपाईँले चाहिँ चुर पटास बनाइदिनु भयो, त्यही शक्तिले चाहिँ उठाइदिनु। हेर्नुहोस् त, रत्नाकर डाकु शक्ति नै हो नि, जसले चाहिँ हरेक मान्छेलाई चाहिँ मार्न सक्थे, लुट्न सक्थे। पछि नारदको सङ्गतमा आएपछि साधु भयो, त्यही शक्ति। अङ्गुलीमान माल डाकु बुद्धको सङ्गतमा आएपछि फेरि त्यही मुक्त पुरुष भयो, शक्ति त त्यही हो। त्यसकारण तपाईँ आफू आजसम्म केही नभएको, केही गर्न सकेको पनि नभएको होइन, केही नहुने गरी चाहिँ तपाईँले आफूलाई च्यालेन्ज जोड बिगाएर दिनुभएको पत्याउनुहुन्न भने मलाई चाहिँ एउटा अलिकति उदाहरण दिनुपर्छ कि प्र्याक्टिकल भन्नु छ। धागो छ भने धागो दिनुहोस् न, कतै एउटा लामो धागो कोहीसँग छ धागो, एउटा लामो धागो दिनु, प्र्याक्टिकल देखाउनु। मिटर भयो भने 500 मिटर जान्छ, 1000 मिटर भयो 1000 मिटर जान्छ। अब यही धागोलाई मैले यसरी बुझुल्ट्याएँ। यो भन्नै पर्दैन, जीवनमा भोगेकै कुरा हो होइन। कहिले कहाँ गयो, कहिले के खायो, कहिले कहाँ हो त्यो थाहा नै छैन त। यसरी चाहिँ कहिले कसरी, कहिले कुन फलबाट छिर्यो, कहाँबाट अहिले यहाँदेखि यहाँसम्म जाने भरापुरा जिन्दगीलाई उसले यसरी टाइट गर्यो भने सानो उमेरमा म जवान छँदा धेरै टाढा पुग्न सक्थेँ, अब त म के भयो जानै सकेन भन्छ। यही छ ढागो बुजुर्गी पनि हामीले धेरैपल्ट गरेको हो। अब एकजना एक्सपेरिमेन्ट गर्न आउनुहोस् त, बहादुर आउनुहोस् त। केही विचार नगरेर मैले गर्न नसकेका कुराहरू सोच्नुहोस् त, विचार गर्दै जानुहोस् त। जिन्दगीमा चाहिँ गर्न नसकेका पीडाहरू, भोगेका समस्याहरू, जिन्दगीभर झेलेका समस्याहरू, सानोदेखि खाएका धोकाहरू, बेइमानीहरू, फटाफिरीहरू, मैले अरूलाई धोका दिएका, अरूले मलाई धोका दिएका, उहाँले आँखा बल्ल गर्दै हुन्छ है। अब हेर्दै जानुहोस् त भन्ने त्यो कसरी चल्दैछ। जिन्दगीभर गरेका बेइमानीहरूलाई सम्झनुहोस् एकदम सिरियसली। इट इज एन एक्सपेरिमेन्ट विथ योर लाइफ। अब तपाईँले अब मेरो जीवन बदलिरहेको छ, आज गाउँ छ त के भयो, भोलि म धेरै टाढा पुग्छु, किन भन्दा मैले बाटो समस्या। अब यो बाटोले मलाई अझ माथि लान्छ। म पक्का भइसकेको छु, भित्रैबाट फिल गर्छु म पक्का भइसकेको छु। मलाई अब यसले चाहिँ पोजिटिभ लाइनमा लगिरहेको छ। म अझ अगाडि बढ्दैछु, अझ अगाडि बढ्दैछु। Can you imagine? चेन्ज भयो नि। कहिले यो गर्दा हुन्छ कि भनेर सोच्छ, कहिले यही गर्नुपर्छ कि भनेर सोच्छ। किन सोच्नु भएको छ? लाइनमा सोच्नु पर्दैन। लाइनमा सोचेको भए तपाईँको स्कोर बढ्दै जान्छ हरेक समयमा। त्यसकारण 79% मान्छे यही ओहापोहमा कहिले के गर्ने ऊ कन्फ्युजनमा छ। दिस इज वाट ह्यापनिङ विथ द पिपल। व्यावहारिक रूपमा देखाइदिनु। त्यसकारण लाइनमा सोच्नुहोस्। अर्जुनले सोचे जस्तो सोच्नुहोस्। गुरुदेव म चाहिँ त्यो चराको आँखाबाट केही पनि देख्दैन। यस
तपाईँ तरुणी देख्न थाल्यो भने यो भन्नु मिल्छ म तरुणीको आँखा बाहेक केही पनि देख्दैन त्यो भने बरु कविता बन्ला तेरे आँखों की सिवा दुनिया में रखा क्या ये उठे सुबह हो चले ये झुके सब ढले मेरा जीना मेरा मर्ना इन आँखों के तले यति उचाइ डुब्छ अनि यति डुबिसकेपछि त्यो केटी जुन चाहिँ ला तैँले खोजेको आँखा तँलाई नै भनेर प्राप्त भएको होइन त्यसरी नै हो त्यही तरिका हो जिन्दगी बाँच्ने पनि याद राख्नुहोस् जसरी तपाईँले तरुणीलाई फसाउनु भयो तरुणलाई फसाउनु भयो अब फसाउनुहोस् आफ्नै जिन्दगीलाई त्यस्तै प्यार गर्ने हो तेरे आँखों के सिवा दुनिया में रखा क्या है ये उठे सुबह हो चले ये झुके शाम ढले मेरा जीना मेरा मरना इन आँखों के तले यो भाषा त तपाईँ बुझ्नुहुन्छ अब अलिकति भाषा चेन्ज गर्नु ये च बुद्धातीता च ये च बुद्धानागता पच्चुपन्ना च ये बुद्धा अहं वन्दामि शब्ददा नत्थि मे शरणं मह्यं बुद्धो मे शरणं वरम् एतेन सच्चवज्जेन होतु मे जय मंगलम नत्थि मे शरणं मह्यं धम्मो मे शरणं वरम् एतेन सच्चवज्जेन होतु मे जय मंगलम नत्थि मे शरणं मह्यं संघो मे शरणं वरम् एतेन सच्चवज्जेन होतु मे जय मंगलम साधु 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 त्वामरेर बसे एक्साइटेड गरे प्रकारान्तरमा कुरो त्यही भाषा उमेर अनुसार बुझ्ने भाषा त्यो भनेको पनि त्यही हो ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च ये बुद्धा अहम वन्दामि शब्ददा हिजो भएका बुद्ध पुरुष र भोलि हुने बुद्ध पुरुष र आजका बुद्ध पुरुषलाई म वन्दना गर्छु उनको अगाडि टाउको झुकाउँछु नत्थि मे शरणं मह्यं बुद्धो मे शरणं वरम् बुद्ध भन्दा ठुलो शरण नै छैन किन भन्नाले ज्ञानीको शरण भन्दा ठुलो शरणै हुँदैन जीवनमा त्यो पाएन भने सबै गुल्छ पाएकोले स्वादै दिँदैन त्यसकारण नत्थि मे शरणं मह्यं बुद्धो मे शरणं वरम् एतेन सच्चवज्जेन होतु मे जय मंगलम बस त्यो पाएपछि मात्रै सबै पाएको चिजको स्वाद आउन थाल्छ नत्र भने पाएको चिज नुन नभएको तरकारी जस्तै हुन्छ त्यसकारण बुद्ध भन्दा ठुलो शरणै छैन धर्म भन्दा ठुलो शरणै छैन संघ भन्दा ठुलो शरणै छैन किनभने धर्म भनेको सत्य संघ भनेको त्यो जमात जसले सत्यको लागि सँगै यात्रा गरेको हुन्छ त्यो भन्दा ठुलो के हो अहिलेको जमानामा त्यो म्याट्रिक्स भयो संघ भनेको धर्म भनेको मनोक्रान्ति भयो त्यसकारण तरिका त्यही हो चाहे बुद्धिज्ममा जानुस् या लभ इजममा जानुस् तरिका तपाईले आँखा देख्यो भने त्यो आँखा बाहेक अरू हेर्नु पाप चाहे बुद्धको होस् चाहे तरुणी र तरुणको होस् if you meet Buddha on the way kill him immediately or else you will be killed by him बुद्धलाई बाटोमा भेट्यो भने मारिहाल्नु किन भन्नाले बुद्ध भेटाएर पनि बुद्धको नहुनु त्यो अभिशाप हुन्छ किन भेटाउनु र कि भेटापछि त हुनुपर्छ अरे तरुणी भेटाएर पनि तरुणीलाई नचिन्नु तेरो अभिशाप त नपुंसक होस् र नचिनिस् त्यस्तै यही त बुझ्छ यति बुझ्छ ज्ञान पनि त्यही ज्ञान त सदा जवान हुन्छ त्यो तरुणीले त एकछिन तपाईलाई फसाउने हो तरुणले एकछिन तपाईलाई घुमाउने हो चक्कर घुमाउने होइन उनीहरूले त एक चक्कर घुमाउँछ यहाँ त सात चक्कर घुमाउँछ गुरुबा ज्ञान शक्ति समारूढ़ तत्त्वमा विभूषितं भुक्ति मुक्ति प्रदाता च तस्मै श्री गुरुवे नमः अनेक जन्म संप्राप्त
तर तरिका त्यही हो। यदि तपाईँ दायाँ बायाँ यदि उद्धि कहिले यो कहिले गर्न थाल्यो भने गुजुर्टी 99% मूलाधार पनि चल्दैन, हात पनि अल्छिन्छ, नेगेटिभ चलिरहेछ। अब यदि के गर्दा पोजिटिभ होला कल्पना गर्नुहोस् त। प्रेसीलाई छोयो भने ऊ नेगेटिभ हुन्छ, बेचरी प्रेसी उनले छोयो भने खसी हुन्छ, किनभने अल्छिन हातले छोयो। तपाईँ सावधान हुनुहोस्। त्यसकारण हामीले गीतमा लेखेको होइन त, हो सगरी हिँड जोसमा। नारायण प्रसाद कमिटी बित्नु भयो, त्यसकारण मलाई पनि गाउनु मन लाग्यो। उहाँले त्यस्तै गाई गाई मान्छेहरूलाई चाहिँ गाईलाई गोरु बनाइदिनु भएको। मतलब साहसिलो बनाइदिनु भएको थियो भन्ने अन्यथा नलिन्छ। पूजनीय गुरुदेवमा प्रणाम। गुरुदेव, योगले मानसिक र आध्यात्मिक रूपले स्वस्थ र सबल पार्न सक्ने कुनै वैज्ञानिक आधार के होला? साथै दीर्घ शारीरिक र मानसिक समस्याहरू निश्चित समयपछि निको भए कि फेरि योगलाई छोड्दा बल्झिने सम्भावना कतिको रहन्छ स्पष्ट पारिदिने हो। तपाईँले एउटा महान, तपाईँ चक्रव्यूहमा फस्नुभयो। तपाईँले योगलाई छोड्ने कुरा गर्नुभयो। तपाईँले जुन जिन्दगी बाँच्नु भएको त्यसलाई छोड्ने कुरा गर्नुभयो। किन इमेजिन यो उल्टो खोपडी चलाइदियो, हामी षड्यन्त्रको शिकार भएको, योभन्दा ठुलो नमुना के हो? तपाईँलाई के लाग्छ? यो नकली अनि यो संसार सकली कि यसलाई चाहिँ एकछिनको लागि प्रयोग गरेर फालौँ अनि संसारलाई च्यापेर मरौँ? बदमाश 5000 वर्षको षड्यन्त्रको सबभन्दा राम्रो योभन्दा उदाहरण थियो। तपाईँले कुन जिन्दगीलाई ठिक पार्न खोज्नु भएको? आमा बाबालाई हेर्नुहोस्, ठिक छन् उनीहरू? दाइ भाइलाई हेर्नुहोस्, ठिक छन् उनीहरू? स्वस्थ छन्, शान्त छन्? संसारमा कोही पनि मान्छे जो ग्रस्त भएर बाँचिरहेका छन् त्यहाँ प्यारको नाउँमा चोखो प्रेम चोखो पाइन्छ थाहा छ परिवारमा? जबसम्म तपाईँले उनीहरूको लागि केही गर्नुहुन्छ पछि ल उनीहरूको विरोधमा केही गरेर हेर अनि चोखो प्रेमको टाइम निस्कन्छ। कसैले कसैलाई चोखो प्रेम गर्नै सक्दैन, यो अल्छिन हात असम्भव। किन भन्नाले सबैको पीडा एउटै छ। त्यसकारण कसैको प्रेम पवित्र छैन। नपत्या तपाईँ कथा सुन्नुहोस्। एउटा केटा चङ्गा उडाउँथ्यो, धेरैले उडाउँछन्, तर यो कहानी एउटा केटाको। चङ्गा चेक भयो, कहाँ कहाँ गएर त्यो चेक भएर कतै खसेछ। अनि त्यो कुदी कुदी चङ्गा मैले फर्काएर ल्याउँछु भनेर पुगेछन्। यसो भित्र पसेको त आश्रम परेछ। त्यहाँ गुरुदेव शिष्यहरूका साथ सत्सङ्ग गर्दै अनि त्यो चङ्गा आफ्नो त्यहाँ देखे बाबाको खुट्टा लिएर खसेको रहेछ। चट्ट चाहिँ त्यो बच्चाले, बच्चा भने के 15-16 वर्षको केटा ठिक छ। अनि चङ्गा लिन आयो भन्दा ठिक छ, एकछिन बस्नु भएको कहानी सुन्नु। त्यो कहानी सुन्दा त ऊ चङ्गा उडाउनुभन्दा मजा लाग्नु थाल्यो है। उसलाई चाहिँ सबभन्दा जीवनमा रमाइलो लाग्ने चङ्गा उडाउन्थ्यो। तर त्यो कहानी यस्तो मार्मिक भाषामा, फेरि गुरु पनि मार्मिकै थिए, सिद्ध पुरुष, उसको उपस्थितिले उसलाई प्रभावित गरिरहेको थियो, वेबले प्रभावित गरिरहेको थियो है। अनि एकदम दिनदिनै जान थाल्यो त्यो केटा, दिनदिनै सत्सङ्गमा जान थाल्यो, चङ्गा उडाउनु छोड्यो। अनि ऊ सबै झुट, संसार सबै माया रहेछ, संसार सबै धोखा रहेछ। यो मान्छेले चाहिँ सुरुदेखि नै धोखालाई चाहिँ संसार नाम दिएको रहेछ भन्ने पनि सके।
के तो भन्नाले और मेरी महबूब को किसने बनाया सोचता होगा। सबैलाई त्यही लाग्छ। फेरि एकचोटि सुन्ने। खुदा भी आसमां से जब जमीन पर देखता हो, मेरे महबूब को किसने बनाया सोचता हो। यति राम्री कसले बनाएको होला। सबैलाई त्यही लाग्छ, गरालाई पनि त्यही लाग्छ। ये जवानी को नशा। सोने जैसे बाल है गोरी, चांदी जैसे रूप है तेरा, सोने जैसे बाल, ये कि तू ही धनवान बाकी सब कर। ये जवानी को भाषा हो भाइ। अनि त्यही मोरीसँग बिहे भएपछि आफू कङ्गाल भयो। त्यो केटालाई त्यस्तै लाग्छ जसरी सबै केटालाई लाग्छ। त्यो पनि केटा भएको कारणले गर्दा सबै केटालाई लाग्ने कुरा उसलाई पनि लाग्छ। मेरो आमा बाबा अलि स्पेसल छन् क्या, गुरुले चिन्नै हुन्न। अब गुरुको आफ्नो आमा बाबुको बारेमा त के मलाई थाहा छैन, त्यस्तै होला। मेरो आमा बाबा अलि स्पेसल जस्तै लाग्छ। तर त्यस्तै त गुरुलाई के भन्नु त्यसले भन्ने कुरा आएन, तर मनमा त्यस्तो कुरा थियो। गुरुले चाहिँ मनको कुरा चाहिँ बुझिहाल्नु भयो, नबुझ्ने भए त के हुन्थ्यो र भाइ। यसरी उसको अनुहारमा हेरेपछि त्यो अनुहारले चाहिँ अनुहारको राडारले देखायो ल है, आँखाले देखाउँछ, नाकले देखाउँछ, सबै कुराले देखाउँछ है। आँखा नाक सबैले, इभन चाकले पनि देखाउँछ सबै। त्यसकारण त क्याटवाक हेरिन्छ नि। कतै नाकका ग्राहक भेटाइन्छ दुनियाँमा, कतै चाकका ग्राहक भेटाइन्छ। एनीवे जे पनि हुँदो रहेछ। सक्नेले सक्दो बेचेर खाने हो यो संसारमा। कसैले नाक बेचेर खाइरहेका छन्, कसैले चाक बेचेर कसैले फुटपाथ बेचेर खाइरहेका। अनि गुरुले बुझिहाल्नु भयो, ठिक छ बाबु, यो कुरा मैले बुझाउनु पर्छ तिमीलाई, शब्दले तिमी बुझ्दैनौ, मैले बुझिसकेँ, ठिक छ। गुरुले उनलाई प्राणायाम सिकाए। त्यहाँबाट प्राणविद्या, प्राणायाममा प्राणविद्याहरू पनि छन्, अन्य प्राणविद्या सिकाए। सास टाक्क रोकेर मुटुको चाल बन्द पार्न सकिन्छ कुनै पोइन्टमा गएर। त्यस्तो प्राणायामको एउटा उच्चतम विधि त्यो पनि सिकाए गुरुले। सिकाउने कि अब समर्थ गुरु पऱ्यो भने शक्तिपातले पनि त्यो जाने कुरा भयो। सिद्ध पुरुष त्यो क्षमता दिलाइदिए गुरुले छिटै। अनि ठिक छ, अनि गुरुले उनलाई जे कुरा सिकाएको थियो नाटकीय रूपमा अब नाटक रच। हेर्नुहोस्, गुरुले कुरा बुझाउनु लाग्यो, घर जान्छ, गएर चाहिँ के भन्छन् भन्नाले, आमा बिहे पनि भइसक्यो, केटा थियो, अब सानै उमेरमा बिहे भएको थियो होइन गाउँमा। आमा आज मलाई कस्तो कस्तो भइरहेछ, मर्ला मर्ला कि भन्ने डर पनि लागिरहेछ, म एकछिन पल्ट्यौँ है। ए भर्खर जवान ठिला मर्ला मर्ला भने क्या, तिम्रो ठाउँमा हामी पनि मर्ने हो, तिमी मर्ने हो र यस्तो उमेरमा। ल जाऊ गएर सुत, आराम गर, तिमीलाई चाहिँ के धपेट भयो, धपेट क्या, गएर सुत, जाऊ धपेट भयो गएर चाहिँ पल्टिन्छन्। अनि गुरुले गुरुबाट पाएको ज्ञान प्राणायाम प्रयोग गरे, ट्याक्क सास रोक्थे। एकछिनपछि चाहिँ अब आमा चाहिँ कोठामा यसरी घुसेर हेर्दा त बच्चा चाहिँ यसरी हेर्दा ए बाबु
ए बाबु यसरी छामछुम गर्छन् कहाँ चिसो परिसकेको छ। चिच्याउनु थाल्यो होइन। अनि त्यतिखेर मान्छेहरू चाहिँ भेला हुन थाल्यो, यसरी हेरे छामछुम छुमछुम सबैले गरे, नाडी पनि छैन, मुटु पनि चलेको छैन। अनि फेरि मान्छे त अनि त्यत्तिकैमा चाहिँ बैनीलाई बोलाउनु भन्यो, बैनीलाई बोलायो, बैनीले हेऱ्यो, नानीले चाहिँ नानी नभएको त मऱ्यो। अब के गर्ने, हामी तपाईँको छोरा त बित्नु भयो भने कहाँ चल्यो, रुवाबासी चल्यो। अब त्यसपछि चाहिँ दोकानबाट बाउचाइलाई बोलाउनु, ससुरालीबाट चाहिँ श्रीमतीलाई झिकाइयो। त्यहाँ त बडा ठुलो हङ्गामा मचाउन थाल्यो। भर्खर 18-19 वर्षको केटा त्यहाँ मरिसकेका छन्। हेर्नुहोस् त्यहाँ अघि भर्खर केही नभएको, हिजोसम्म केही नभएको, अघि नभएको यहाँ मरेको अवस्थामा छ। अनि त्यत्तिकैमा चाहिँ उनले एउटा कुरा के भनेका थिए भने मर्न अगाडि तैँले मरे जस्तो गर्न अगाडि, मरेको त छैन, गर्न अगाडि तेरो लास चाहिँ जलाउनु खोज्छन् उनीहरूले मरेपछि त होइन। त्यो बेला चाहिँ एकचोटि चाहिँ गुरुलाई बोलाइदिनुहोस्, मलाई जलाउनु पर्यो भनेर पनि भन्नु भनेर भनेका थिए गुरुले। त्यसकारण आमा चाहिँले त्यो पनि सुनाएकोले आमा चाहिँले चाहिँ यसरी झट्ट याद आएला, मेरो छोरा एकजना गुरु कहाँ जाने गर्थे, ल गुरुलाई बोलाउनु पर्यो भनेर गुरुलाई बोलाएर ल्याए। अनि गुरुजी आउनुभयो, यसरी छाम्यो, यसरी हेरेर है छामछुम गरे जस्तो सबैले लामो सुस्केर हालेर, ल आमै हजुरको अब छोरा त यो संसारबाट बिदा भइसक्यो, मेरो प्यारो शिष्य हजुरको प्यारो छोरा गइसक्यो है, के एक दिन संसारमा सबै जानुपर्छ, तर यसको अलिक छिटै गयो भन्छ। ल के गर्नु गुरुदेव, बचाउने कुनै उपाय छैन, हजुर त अब सिद्ध पुरुष, भारतका 101 सिद्ध पुरुषले मरेकोलाई पनि बचाएका कहानीहरू आउँछन् फेरि, त्यसकारण हजुरमा त्यो क्षमता छ कि भन्छन् नि, छ भने चाहिँ बचाउनु पर्यो, बरु चाहिँ जे गर्नु पर्ला हामी गर्छौँ भने। त्यतिकैमा गुरुले चाहिँ साह्रै चाहिँ गुरुको मिहिर भएर सोचे, एउटा उपाय छ आमै। के उपाय नि बाबु? उपाय यदि यसको बदलामा कोही मर्न तयार छ भने यसलाई पनि जिलाउन सक्छु भन्छ। कोही मरिदिनुपर्छ त्यसो त्यसरी। अनि खातामा खुन्द्रुङ गर्दै एउटा चाहिँ पुडिया पनि निकाल्यो, यो चाहिँ कालकुट विष हो, चिनीको पुडिया थियो। यो कालकुट विष पनि मैले सँगै ल्याएको छु संयोगवश। यो विष जसले पप्प खाएपछि तुरुन्तै मर्छ, दुखै हुँदैन। त्यसकारण यसलाई प्रेम गर्ने कोही छ भने, साँच्चै यसलाई प्यार गर्ने कोही छ भने यसले खान सकिन्छ नै भन्छ भने आमा चाहिँ जाने आमा के विचार छ भने छोराको लागि त मर्नै पर्छ, अब बुढिया बाँचेर के गर्ने, मर्ने नै हो, यो बुढेसकालमा के बाँच्ने हो है। तर मेरो एउटै छोरा बितेपछि त म बर्बाद भएँ, त्यसकारण म मर्नै पर्छ। तर ज्योतिषलाई पनि बोलाउनुहोस् न, ज्योतिषलाई अर्को बच्चा पो हुन्छ कि भन्छ, किन मर्ने बेकारमा अर्को बच्चा पो हुन्छ कि भन्छ। यो कुरा सुन्न साथ अघि त्यो मर्या जस्तो गरेर प्राणायाम गरेर बसेको मान्छेले त थाहा नै छ। अनि भित्रबाट मुसमुसो हाँसे पनि, पश्चात प्रायश्चित गरे पनि उनले ओहो मैले नबुझी गइरहेछु। अनि त्यत्तिकैमा गुरुले यसरी हेरेर बाउचाइलाई हेरे है। अब आमाले त ज्योतिषीको सल्लाह लिने कुरा गर्नुभएको छ। अब हजुरको छोरो, एक्लो छोरो, हजुर चाहिँ बित्नु भयो भने यो चाहिँ बाँचेर आउँछ, हजुर बुढेसकाल भयो के बाँच्नु है, यस्तो जवान छोरालाई चाहिँ मार्नु त भएन, के विचार छ हजुर? बाउचाइले पनि यसो डाँडा हेर्छ, पाया हेर्छ, यसो गर्दन घुमाउँछ, गाह्रो भइसक्यो उसलाई साह्रै। हुन त हो, अब मर्ने नै हो, यसकै लागि हो, सम्पत्ति पनि यसकै लागि हो, सबै यसकै लागि, तर म पनि भने दुकान कसले सम्हाल्छ फेरि, यिनीहरू अरू सबै भोगै मर्छ नि। अब यसरी टाउको घुमाएर पत्नीतिर हेर्नु पर्यो, 101 लभरहरू नि हामीलाई प्रेम दिने परिवारमा 101 छन् नि। पत्नी महोदय गर्दै थियौँ त्यो बेला। अब हजुरको एक्लो श्रीमान मात्र, सिर्फ हजुरको श्रीमान
अब यो त यिनी त बिते, यिनलाई हजुरप्रतिको प्रेम, हजुरलाई यिनीप्रतिको प्रेम त अगाधै होला है। त्यसकारण हजुरको प्रेमले यो चाहिँ बच्न सक्छ। के विचार छ? मर्न त म मर्न तयार छु, तर मेरो पेटको बच्चाको के होला? लजिक हेर्न सबैसँग टगडा टगडै लजिक छ। ऊ हाँसिरह्यो भित्रभित्रै। त्यत्तिकैमा अब त्यहाँ धेरै मान्छे पनि जम्मा भइसकेका थिए। सबैलाई हेरेर गुरुले भन्छन्, बुढिया देखाएर, कोही छ यसलाई माया गर्ने? यो साह्रै राम्रो केटा मरेको होइन, माया गर्ने कोही हुनुहुन्छ? चुप, पिन ड्रप साइलेन्ट भनिन्छ नि। कोही हुनुहुन्छ? यसो आँखा डार पनि हेरेन, आफ्नो पाला आउला भन्नु डर। अनि त्यत्तिकैमा गुरुजी मुसुक्क हाँसेर, हो यसलाई प्यार गर्ने त कोही पनि रहेछ, शिष्य त मेरै पनि, कि मैले खाइदिउँ त यो? त्यत्तिकैमा सबैको एकै स्वरमा, हुन्छ हजुर। अहिले संसार हामीले चिने छैनौँ, अहिले हामीले संसार बुझे छैनौँ। सायद सबै मान्छेको पीडा छ, उनीहरूको दोष होइन, सबैको दोष। त्यसकारण यो दुनियाँमा, यो सामाजिक परिवेशमा सबैले आफूलाई प्रेम गरेर मात्रै अरूलाई प्रेम गर्छ। कन्डिसनल लभ। मैले छोरीलाई प्रेम गर्छु त मेरै लागि गर्छ, छोरीको लागि गर्छ। छोरालाई प्रेम गर्छु त मेरै लागि गर्छ, छोराको लागि गरिँदैन। कसैले पनि याद राख्नु छ। त्यसकारण यो समाज, जुन समाजको ढाँचा हो, त्यो बचाउन लायकको समाज होइन। त्यसमा रूपान्तरण चाहिन्छ, परिवर्तन चाहिन्छ। वास्तविक समाजको ढाँचा भनेको त हामीले संसारमा आइसकेपछि एउटै हाम्रो कर्तव्य रहन्छ, म को हुँ भनेर चिन्नु, आत्मबोध। तपाईँले आफूलाई अहिलेसम्म यो मर्ने शरीर, यसको जोडलाई समाज ठान्नु भयो। म कुरा गर्दैछु नमर्ने शरीर, जो अहिले ऊर्जा घुमाइरहेछ नि, तपाईँको हातलाई अल्छिन बनाइरहेछ नि, हो त्यो ऊर्जा सबैसँग छ। त्यो शरीर जो तपाईँको यस भौतिक शरीरको पछाडि छ, जसलाई रोग लाग्दैन, जसको जन्म हुँदैन, मरण पनि हुँदैन। नैनम सेन्दन्ती शस्त्राणि नैनम दहती पावका न चैनम क्लेदन्ती अपोह न शोषयति मार्ग। न आगोले जलाउन सक्छ, न हतियारले काट्न सक्छ, न हावाले सुकाउन सक्छ। त्यो पो तपाईँ जसको न जन्म हुन्छ न मृत्यु हुन्छ, त्यो कहिल्यै नमर्ने मेरो खोजमा जाने कि यो क्षण क्षण मर्ने जारको मासुको डल्लोलाई प्यार गरेर बस्ने? यो मासुको डल्लोलाई प्यार गरेर बस्यो भने जिन्दगी पनि यो मासुको डल्लो भन्दा किरा लाग्छ, के गर्ने? चाउरी पर्छ, के गर्ने? खोज्ने त सदा जवान, सदा तरुण, त्यो आत्मतत्व, ऊर्जा तत्व होइन, जो तपाईँ मर्दा पनि बाँकी रहन्छ। त्यस्तो समाजको निर्माण पो गर्नुपर्ने हामीले। बच्चा हुर्काउने होइन, आफूलाई हुर्काउने समाज। आफू हुर्केपछि बच्चा आउनु ठिकै कुरा हो, पनि हुनसक्छ, तर आफूलाई चिन्न अगाडि, आत्मतत्वलाई बुझ्न अगाडि बच्चा बनाउनु त अपराधै हो। किन भन्नाले आफू जस्तै दुखी हुन्छ। त्यसैले मैले तपाईँलाई चाहिँ इङ्गित गर्न खोजेको कुरा, यदि हावाले साथ दिएमा, हेर्नुहोस् है, यो सबैसँग हुने कुरा। खासै चलाउन सकिँदै छैन, ठिकै छ, त्यति मात्रै चल्छ। चक्कर पनि मुस्किलले काटिदिएको छ, यहाँ अलिकति हावाको चाप चाहिँ छ।
त्यही हो त र सबै कुरा सम्भव हामीले सूक्ष्म शरीरको यात्रा गरेको त्यही ऊर्जाकै प्रक्षेपण यो शरीर त जानु यदि तर ऊर्जा क्यान कनेक्टेड बस त्यसलाई चिनिसकेपछि त्यसलाई जानिसकेपछि अनि बल्ल गएर ओहो जिन्दगीको अर्थ त योगै रहेछ मैले नजानेर भोग याद राख्नुहोस् सृष्टिमा मान्छे बाहेक कसैको चाहिँ परिवार छ मान्छेसँग मात्रै परिवार मतलब यो पनि होइन कि जनावर जस्तो बाँच्नु भनेको होइन परमात्मा जस्तो बाँच्नु त्यसका जीवनको पुरुषार्थ जागिर होइन जीवनको पुरुषार्थ संसार होइन जीवनको पुरुषार्थ त्यो आत्मतत्त्वलाई चिनेर जहाँ रोग शोक समस्या यो जम्मै कुरा सामान्य हुन्छ त्यसकारण योगलाई छोड्ने कुरा नगर्नुहोस् बरु संसारलाई छोड्ने कुरा प्रभु कर्मयोगमा भक्तिलाई कसरी जोड्न सकिन्छ कर्मयोगमा भक्तिलाई भक्तिपूर्वक कर्मयोग गर्नुहोस् ठुलो कुरा भयो हेर्नुहोस् है भक्तिलाई कर्मयोगमा कसरी जोड्न सकिन्छ प्रश्न एउटा योग समातेपछि अरू योग धेरै योगहरू जोडिन्छ त्यसैसँग किन भन्नाले कर्म हामीले गर्दा त्यो कर्मको फलको आशा नगर्ने हो भने त्यो योग बन्छ तर जब फलको आशा गरिन्छ त्यो भोग बन्छ त्यसकारण मूल कुरो तपाईले जे गर्दा पनि ह्यापी भएर बाँच्न सक्ने सूत्र छ गीताकै सूत्र हो त्यो के त भन्नाले मैले या त त्यो कर्म गर्नु हुँदैन जुन कर्म गर्दा मलाई चाहिँ आनन्द आउँदैन या त जुन कर्म गरिन्छ त्यो कर्ममा आनन्द मनाउनु पर्यो आनन्द कसरी मनाइन्छ त जब मैले चाहिँ फलको आशा छोड्दिन्छु चाहिँदैन मलाई फल कर्म गर्नुमा आनन्द हो त्यसरी कर्ममा आनन्द आएपछि भक्ति पनि त्यससँगै जोडिने कुरा हो किन भन्नाले कर्मयोगमा पनि प्रश्न रहँदैन मनमा भक्ति योगमा पनि प्रश्न रहँदैन मनमा ज्ञान योगमा पनि प्रश्न रहँदैन मनमा समस्या त प्रश्न नै हो किन गरिरहेको होला यो इन्टरनेट किन उचालिरहेको होला यो फाल्टो के हुन्छ लु फोहोर होला कि यो जम्मै क्वेसन्सहरू जुन छ नि त्यसले मलाई चाहिँ दुःख दिन्छ त्यसकारण मैले त्यो सबै कुरालाई छोडेर त्यो इँटा ओसार्दा पनि खेले जस्तो गर्नु मिल्थ्यो नि एउटा कहानी त्यस्तै छ एउटा कहानी त्यस्तै छ एउटा कहानी त्यस्तै छ एकजना मान्छे घुम्दा घुम्दै एउटा फिल्डमा पुगे अनि गएर त्यो गिटी कुटिरहेको थियो दाजु के गर्दै हुनुहुन्छ रोटी बनाउँदैछ गिटी कुटेको त्यसो एकदम पीडित भन्छ अर्को मान्छे पनि गिटी कुट्दै यसरी अगाडि गर्छ उनको पनि चाहिँ दुखी नै देखिन्छ दाजु तपाईँ के गर्दै हुनुहुन्छ यो गिटी कुटेर के गर्दै ओरिसाएर देख्नुभयो यहाँ चाहिँ जिन्दगीको बेहाल भइरहेछ यो कुटिएन भने खान पाइँदैन है त्यस कारण मजदुरी गर्दैछ क्या भन्छ फेरि अर्को मान्छे यसरी हेर्छन् अर्को पनि गिटी कुट्ने एकजना मान्छे ओहो अनौठो उतो चाहिँ गिटी चाहिँ हरे राम उतो खेल्दै भजन गाउँदै कुटिरहेछ भजन गाउँदै यो मान्छे त अनौठै रहेछ अगाडि गएर दाजु के गरिरहनु भएको छ भगवान की जय हो म मन्दिर बनाउँदैछु हेर्नुहोस् तिनैजना गिटी कुटिरहेको तर दुईजना दुखी थिए एकजना खुसी थिए किन भन्नाले ऊ मन्दिर बनाउँदैछ परमात्माको मन्दिर बनाउँदैछ यस द्याट इज कर्मयोग त्यसकारण तपाईँले जुन काम गर्नुभयो म परमात्माको काम गर्दैछु ख्याल ठट्टा कुरा हो कि
म जे गर्दैछु मेरो लागि होइन, म परमात्माको सेवा गर्दैछु। त्यो फिलिङ जाओस्, भक्ति भयो, कर्म भयो। गुरुदेवमा सादर प्रणाम। गुरुदेव, मैले धेरै अघिबाट हाम्रा अग्रजहरूले पनि भन्दै आएको र भर्खरै मात्र पनि मैले रेडियोबाट सुनेको, कुनै घरमा अदृश्य रूपमा अचानक कहिले ढुङ्गाले हान्ने त कहिले चुलोमा आकस्मिक रूपमा दन्दन आगो बल्ने, हेर्न थाल्यो कुनै पनि व्यक्ति वस्तु, हेर्न थाले कुनै पनि व्यक्ति वस्तु नदेखिने, यस्तो घटना सुने। गुरुदेव, यो के भएको होला? कुन शक्ति वा के कारणले यस्तो भएको होला? कृपया प्रश्न पारिदिन अनुरोध गर्दछु। जय गुरुदेव। जय मनोक्रान्ति। अनिता थापा काभ्रे। इङ्ग्लिसमा यसलाई पोल्टरगाइस्ट भनिन्छ। यो शब्द याद राख्नुहोस्। मैले इङ्ग्लिसमा किन शब्द बताइदिएको भने यो अन्तर्राष्ट्रिय घटना हो। नेपालमा पनि यो गाउँलेहरू अन्धविश्वासीहरूले देख्ने कुरा जस्तो लाग्दो भयो हामीलाई त है, दुईवटा अक्षर के पढिन्छ सबै कुरा अन्धविश्वास देखिन्छ है। बुढापाकाले गरेका सबै अन्धविश्वास भन्छौँ। त्यसकारण इट इज नोन एज पोल्टरगाइस्ट। तपाईँले अक्सफोर्ड इङ्ग्लिस डिक्सनरी पल्टाउनु भयो भने त्यसको व्यवहार अदृश्य शक्ति वेबको रूपमा, शक्ति भनेकै वेबको रूपमा रहने गर्छ र कहिलेकाहीँ त्यो अदृश्य शक्ति कुपित हुन्छ, बिग्रिन्छ। नेगेटिभ एनर्जी नै हो। त्यो बिग्रिएपछि यति फोर्सफुल्ली त्यसले हानिदिन्छ अगाडिका कुराहरू, यदि त्यो वेब आइरहेको ठाउँमा अथवा त्यो वेब चलिरहेको ठाउँमा मान्छे पऱ्यो भने भुक्कु ढल्छ। त्यो पनि तपाईँले नेपालमा सुनेको हो, रेडियोमा, पत्रिकामा, कुनै स्कुलमा त्यस्तो भएको घटना सुन्नुभएको थियो नि, पढ्नु भएको थियो कि विद्यार्थीहरू भुक्कु ढल्दिन्छ। त्यो वेबको प्रकोप हो, यस्तो वेब है। पोल्टरगाइस्ट भनेको त्यस्तै वेबको अर्को एउटा स्वरूप, जहाँ कि वस्तुलाई सुत्दा चाहिँ दराज छ भने दराजलाई खसालिदिन्छ, ढुङ्गालाई उफालिदिन्छ, जसको कारणले ढुङ्गाले हानेको आवाज हुन्छ। यो सबै कुरा चाहिँ वेबकै कुरा हो। अब आगो दन्दनीको कुरा त तपाईँबाट सुने, अब त्यो हुनसक्यो, यो पनि हुनसक्छ, ठुलो कुरा भयो। र हामीले नबुझेको कुरा के त भन्नाले माछाले पानी के हो भनेर सोधे जस्तै हामी पनि त्यस्तै छौँ, महासागरमा छौँ है। माछाले गएर चाहिँ अर्को माछालाई यो महासागर भनेको के हो भनेर सोधे जस्तै। तपाईँले आफूलाई यो चाहिँ यो 5 फुटे 6 फुटे शरीरलाई आफू ठान्नुभयो है, जबकि तपाईँको शरीरबाट निस्कने यो वेबले संसार ढाकिरहेको छ, ढाकिरहने छ। 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा भने जस्तै है। यो वेब हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। तर दुर्भाग्य हामीलाई कसरी विकास गरिदियो भन्नाले त्यो वास्तविक मलाई नचिन्ने र यो अवास्तविक यो खोल, मर्ने यो खोललाई त भनेर चिनाइदियो। अनि यसलाई नै डाइसरी मिलाएर यसमा हामीलाई भुलाइदियो। वास्तविक रूपमा यो पनि हाम्रो पार्ट हो, यसलाई चाहिँ उपेक्षा गर्नु पर्दैन, शरीरलाई त राम्रै गर्नुपर्छ, त्यसमा शङ्का भएन। तर यो म किन छ त यो अस्तित्वमा भन्नाले मेरो चारैतिर ऊर्जा छ, वेब छ, त्यसलाई चाहिँ फिल भनिन्छ। जुन दिनमा मैले यो वेबलाई बुझ्छु, त्यो ऊर्जालाई बुझ्छु, त्यो ऊर्जाबाट मैले सम्पूर्ण काम लिन सक्छु। सबभन्दा ठुलो कुरा त त्यही कुरा मैले अघि भने नि, तपाईँलाई पोजिटिभ एनर्जी क्रिएट गर्न सकिन्छ, नेगेटिभ एनर्जी क्रिएट गर्न सकिन्छ, स्वास्थ्य क्रिएट गर्न सकिन्छ, शान्ति क्रिएट गर्न सकिन्छ, सबै कुरा क्रिएट गर्न सकिन्छ। त्यो पावर त तपाईँको शरीर बाहिर छ, तर दुर्भाग्य के भयो तपाईँले त्यसलाई देख्नु भएन। र त्यो पावर मैले अस्ति पनि देखाएँ तपाईँलाई, तपाईँभित्रै छ भने फेरि ट्राई गरेर नयाँ नयाँ पनि अनुहार देखिन्छ। ल यसरी गर्नुहोस् त। अलिकति 3-4 इन्च मात्रै फरक पाउनुहोस् र सारा ध्यान अब तपाईँको दुई हातको बिचमा के छ फेरि गर्नुहोस् त। यो ध्यान पनि के छ
रिपल्स हुन्छ नि, एट्र्याक्ट पनि हुन्छ, रिपल्स पनि हुन्छ। बिस्तारै त्यसलाई ठेल्ने तान्ने गर्नुहोस् त, बिस्तारै बिस्तारै। तपाईँ त यहाँ कहाँ खोज्दै हुन्छ आफूलाई, यही पावर हो। त्यसकारण तपाईँलाई रोग लाग्छ, शोक लाग्छ, पीडा लाग्छ, किन लाग्छ भन्दा तपाईँले शरीर ठान्नु भयो कि आफूलाई भुल्छु बस। फर्गेट द्याट, म कहाँ शरीर हुनु, म त ऊर्जा हिँडिरहेको छु। एकचोटि यो ट्राई गर्नुलाई 1 हप्तै सही। तपाईँ हिँड्दाखेरि यो 5 फुटे 6 फुटे शरीर हिँडेको नभन्नुहोस्, मेरो ऊर्जा यात्रा गर्दैछु। ऊर्जाका धेरै तह छन्, मैले अस्ति व्याख्या गरेँ अघि। कम्तीमा यो पहिलो तह भनौँ, भाइटल फोर्स यात्रा गर्दैछु। तपाईँले आफूलाई शरीर नठान्नुहोस्। शरीर ठानेको याद चाहिँ यहाँ रोग छ, त्यसमा त रोग छैन है। अनि तपाईँको शरीर हुरु जल्दा पनि त्यो वेभ जल्दैन, इट इज स्टिल देयर। त्यसकारण मान्छे मरिसकेपछि पनि भेट्न आउने कारण यस्तै यही वेभले मूर्त रूप लिएर आइदिन्छ। त्यसले इट इज देयर। त्यसकारण जिन्दगी त तपाईँको शरीरको पछाडि छ। तपाईँ अगाडिको तरुण र तरुणीको पछि लाग्नु, आफ्नै पछि लाग्नु पर्दैन। यसलाई समाउनुहोस्। के सम्पत्ति, के सत्ता है, के पद, के प्रतिष्ठा, यो भनेको तपशीलको कुरा, चाहिँदैन भनेको होइन, तपशीलको कुरा। पहिला आफूलाई प्राप्त गर्नु, त्यो त कहीँ जाँदैन। इट विल बी देयर फरएभर। किन भन्दा देयर इज a lesser in the greater, but there is no greater in the lesser. ठुलोमा सानो अटाउँछ। तपाईँले ठुलो समाउनुहोस्, सानो त्यतिकै फाट आउँछ। सानो चिज लिएर हिँड्यो भने ठुलो चुक्छ। जसरी शरीर बोकेर शरीरलाई आफू ठान्यो भने ऊर्जा आफू भएन। ऊर्जालाई आफू ठान्नुहोस्, शरीर त उसले आफैले जन्माउने हो। त्यो ऊर्जाको छाया हो काया, जसलाई तपाईँ माया गर्नुहुन्छ। याद राख्नुहोस् यो कुरा, त्यो ऊर्जाको छाया हो यो काया, जसलाई हामी माया गर्छौँ। त्यसकारण यो मायालाई पाप भनिन्छ योगमा। नास्ति माया समम पापम, माया भन्दा ठुलो पापै छैन। नास्ति योगात् परम बल, अनि योग भन्दा ठुलो बल नै छैन। त्यसैले हाम्रो पुरुषार्थ के त भन्नाले यो कहिले नमर्ने अमर अजर तत्त्व तपाईँको दायाँ बायाँ अगाडि पछाडि जहाँ पनि छ। तपाईँ यहाँ बसेर अमेरिका यात्रा गर्न सकिन्छ। तपाईँ यहाँ बसेर है, अहिले त यो मैले सानो एउटा एक्सपेरिमेन्टको कुरा गरेँ, संसार हल्लाउन सक्नुहुन्छ। त्यसको खोजमा बाँकी जिन्दगी लगाउने कि यही ख्यान्त्राङ खिन्त्रिङ शरीरलाई बचाउनको लागि टेको दिएर बाँचे जस्ता यसरी हुन्थ्यो। त्यो जिन्दगी पनि जिन्दगी हो र? जिन्दगी त शेर जस्तै स्वतन्त्र भएर बाँच्छ। याद राख्नुहोस्, अनि त्यो त पछाडि नै छ, तपाईँको पछाडि नै। त्यसकारण योगले उल्टो फेरिसकेको छ। उक्त बखतमा मलाई थाहा हुन्थ्यो कि मैले सपना देख्दैछु, त्यो सब साइकोको प्रभावले ममा चेन्ज आउँदैछ। अनि मैले उसै बखत अटो सजेसन समेत दिने गर्दछु, तर करेन्ट प्रवेश गरे जस्तो एक्सपिरियन्स गर्ने प्रक्रिया पछिल्ला दिनहरूमा बारम्बार हुन थाल्यो। त्यसैले मलाई एक प्रकारको आनन्द र एक प्रकारको डर एकैपटक अनुभव भयो र मैले साधनालाई यही बिन्दुमा अन्त्य गरेँ। अटो सजेसन प्रक्रिया भने निरन्तर नै छ। हालै मैले मास्टर फर्स्ट इयरका एक्जाम सकेँ, जुन सोचे भन्दा उत्कृष्ट भयो, रिजल्ट आउनु बाँकी छ। म जान्न चाहन्छु मेरो सपनाको अर्थ के हो, के साँच्चै ममा चेन्ज आउँछ या मेरो साधना नेगेटिभ त हुँदैन, स्पष्ट पारिदिनु पर्यो। त भरत नेउपाने छ। सबभन्दा पहिला आज हाम्रो यहाँ कर्मयोग चलिरहेको थियो, तपाईँ यहाँ आराम गरेर बसिरहनु भएको छ, यो अपराध है। किन भन्नाले जीवनको पुरुषार्थ भनेको कर्म हो, आराम होइन। तपाईँले त्यो गल्ती गर्नुभयो, आइन्दा त्यो नगरोस्। किनभने
आमा बाबाले पनि पुरुषार्थै गरेर हामीले बनाएको, चुपचाप बसेको होइन। अनि यो पनि थाहा पाइराख्नुहोस्, सबभन्दा ठुलो जिन्दगीको लागि चाहिने चेन्ज हो र त्यो चेन्ज मात्र कर्मबाट आउँछ। चाहे कर्म टोयलेट सफा गर्ने होस् या ध्यान गर्ने होस् या राष्ट्र चलाउने होस्। मैले अघिदेखि सन्त किनारामको कुरा निकाल्नुको कारण त्यही थियो कि खान त मागेरै खानुपर्छ। जबकि हिरा मोती सबै ल्याएर राजाले दिँदा पनि उनले फुट्ट फालेर माग्न जान्छ। किन भन्नाले त्यो सितै लिनुको कुनै अर्थ हुँदैन। मागेर खानु भनेको तल्लो स्तरमा खस्नु हो। किन अनि भने जो तल खस्न सक्दैन त्यो माथि उठ्ने हैसियत राख्दैन। त्यसैले कर्म जस्तो सुकै होस्, कर्मलाई प्यार गर्न सिक्नुपर्छ। र मैले धेरै भारतीय गुरुहरूसँग ज्ञान प्राप्त गरेको छु। एउटा प्रसङ्ग म सुनाउँछु भारतीलाई। मलाई दुःख लाग्छ, पढे लेख्नुको मतलब चुपचाप बस्नु होइन, याद राख्नुहोस्। एकजना मेरा गुरु हुनुहुन्थ्यो, प्रातस्मरणीय बङ्गाली बाबा। उहाँलाई मैले भेटेको ठाउँ, मैले उहाँलाई प्राप्त गरेको ठाउँ, देखेको ठाउँ राजस्थानको पुष्कर भन्ने तीर्थ छ। र त्यहाँ बाबाको आश्रममा थिएँ। पहाडको टुप्पो, यस्तो टुप्पो छ र टुप्पोको ठ्याक्कै बिचमा उहाँको आश्रम थियो। एकजना सिद्ध पुरुष संसारसँग थोरै मात्रै मतलब राख्थे, त्यसकारण पहाडमै माथि नै थिए। अनि त्यहाँ पुग्नु पनि गाह्रो थियो, थोरै मान्छे पुग्थे। म पनि पुगेँ। अनि त्यो बेला म साधनामा धेरै अगाडि बढिसकेको थिएँ। मलाई जहाँ बसे पनि जे गरे पनि ध्यान लाग्थ्यो। म बाबाको आश्रममा गएर पहिलो काम त्यहाँ भजन पनि चलिरहेको थियो। अनि म साइडमा बसेर आँखा चिम्ले एकदमै ध्यान लाग्यो मलाई। एकदमै ध्यानको डेफ्टमा जाँदै थिएँ। एकजना मान्छेले आएर चाहिँ ए बेटा उठो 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 भनेर पिट्न थाल्यो। यस्तो ध्यान लागिरहेको ठाउँमा कस्तो आश्रम होला है। ध्यान आश्रम भनेको ध्यान गर्ने ठाउँ, अब त्यसमा पनि ध्यान लागेको मान्छेले उठो उठो भने कस्तो त्यसको ढाका यहाँ मलाई चाहिँ डिस्टर्ब गर्न आएर यसरी रे बाबा गुरु बेटा उठो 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 भन्छ। एकदमै गाह्रो भइरहेको थियो। अब अवचेतन मनमा पुगिरहेको मन उठ्नुलाई साह्रै गाह्रो। एकछिन त टेर्दा पनि टेरिनँ है, तै पनि अब उठ्न त परेको। किन भन्दा त्यहाँ झट्का सट्का पनि लागिरहेको थियो। उठो भने भौतिक रूपमा पनि झट्का थियो। अब अरू अवस्थामा मैले कसो कसो फिलिङ गरिरहेको थिएँ, यो अनौठो अनौठो फिलिङ। बिस्तारै यसरी हेर्छु त बाबा प्रणाम गरेको के भयो त्यो भगवान्। किन भन्दा ध्यानलाई त त्यसो नगर्नु पर्यो। अनि बेटा उठो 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 महाराज जाऊ सब्जी काटू। अब त्यो अरू मान्छे भइदिएको भए म के गर्थेँ मलाई थाहा साह्रै कडक स्वभावमा आउन सक्ने मान्छे म। त्यो ध्यानको त्यो डेफ्टमा उठाएर तरकारी काट्न लगाउने मान्छे थिएँ, कोही होइन, साक्षात् चाहिँ गुरुदेव। अनि त्यहाँ बुझिहाल्ने गाह्रो मलाई भइरहेको थियो फेरि। तर मैले बुझेँ यसको डेफिनेटली नेगेटिभ भाषामा सन्देश छ, सङ्केत छ। त्यो के त भन्नाले संसार ध्यानले मात्रै बदलिँदैन, कर्मले बदलिन्छ। किन भन्नाले गुरुजीको प्रष्ट निर्देशनै यही थियो कि ध्यान ज्ञान आदि इत्यादि त सबैले गर्छौँ, तर त्योभन्दा ठुलो कुरा हो कर्म। किन भन्नाले संसार जस्तो छ, जिन्दगी जस्तो छ, त्यहाँबाट बदल्नको लागि कर्मको आवश्यकता पर्छ। र
र जसले कर्म गर्दैन त्यो मान्छे बदलिँदैन। त्यसकारण यो पनि याद राख्नुहोस्, कर्मभित्र ध्यान पनि पर्छ, किनभने हामी गर्नु त पर्यो। अत मैले त्यो गुरुबाट, बङ्गाली बाबाबाट पीडित भएर सिकेको कुरा, हुन त मलाई सुखद भएको थिएन त्यो बेला, दुःखदै भयो, तर मैले सिकेँ दुःखबाट। त्यो के त भन्नाले जीवनको लागि सबभन्दा ठुलो धन भनेको कर्म हो। त्यो कर्ममा नडुबेसम्म चाहिँ मान्छेले आफूलाई बदल्न सक्दैन। तपाईँले जिन्दगीभर गरेका पाप, तपाईँले जिन्दगीभर गरेका गल्ती, त्यो जम्मैलाई काट्ने एउटै मात्र उपाय छ, नयाँ कर्म गर्नु। किनभने पुरानो कर्मले आएको थियो र आज जुन कर्म गर्छ त्यो भोलि भाग्य बन्छ, र हिजो जुन कर्म गर्यो त्यो भाग्य भयो। त्यसकारण भरत प्रसाद न्यौपानेजीलाई मेरो हार्दिक अनुरोध छ, म त्यस्तो कडक रूपमा त पेश हुन्न, तर त्यस्तो गल्ती गर्नु हुँदैन। हेर्नुहोस् त, सबै कर्मयोग गरिरहनु भएको छ, तपाईँ यहाँ पल्टिरहनु भएको छ। किन किन तपाईँले मास्टर डिग्री गर्नुभएको अरे? त्यस्तो त नगर्नु। अनि दोस्रो कुरो, सपनालाई सपनाको रूपमा बुझ्नु, जसलाई ल्युसिड ड्रिम भनिन्छ, त्यो सबभन्दा महत्त्वपूर्ण सपना। किन भन्नाले सपनालाई सपना भनेर थाहा पाउन सक्यो भने त्यो सपनाबाट पनि साइकिक पावर डेभलप हुन्छ। जस्तै मैले सपना देखेँ, झ्वाट्टै याद आयो मलाई। के भनेर याद आयो? मैले सपना देखेको छु। अनि मैले त्यस्तरी याद आयो भने ल अब म अमेरिकाको सपना देख्नु पर्यो भनेर आदेश दिएँ भने ठ्याक्कै अमेरिकाको सिँढी।